सरासर गलत भइरहेछ, तर बोल्ने को छ? कोही छैन, कसैको कोही सुनवाई छैन, कसैलाई कहीँ डर छैन, भर छैन, जसले जे गरे नि हुन्छ यहाँ त। तपाईँले सके तपाईँले, मैले सके मैले, त्यत्रो भित्र भयो, त्यत्रो एयरपोर्टमा अस्ति त्यत्रो सुन खाएँ, खै कसले कसैले छ, कोही कोही बोल्ने कोही छैन। यही हो भगवान् पशुपतिनाथको कृपाले हामी बाँचिरहेछौँ, त्यति हो। भगवान्को भर छ, अरू कसैको भर छैन। पशुपतिको महिमा हेर्ने हो भने लामो ऐतिहासिक पृष्ठभूमि बोकेको धार्मिक पवित्र तीर्थस्थल हो यो हाम्रो देश नेपालको हिन्दू परम्परा हिन्दुस्तानकै हकमा। अब यसको विकास र निकासको बारेमा त ऐतिहासिक कालदेखि नै यहाँ राम्रो किसिमको विकास त भएको नै छ र हुनुपर्छ नै। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि म यहाँ आउँदा र अहिलेको स्थिति त फरक छ, तर पनि यस्ता पवित्र स्थलहरूमा धर्म र कर्म कमाउने भनेर सारा विभिन्न धर्मावलम्बीहरू टाढा टाढाबाट पनि मान्छेहरू आउने गर्दछन्। यस्तो अवस्थामा अब यहाँ यो पशुपति क्षेत्र विकास कोष अनि नेपाल सरकार यहाँ यताउति संरक्षण समिति आदि इत्यादिहरू छन्, उहाँहरूले यहाँको व्यवस्थापन कार्यमा बढी जोड दिनुपर्ने, सरकारले पनि जोड दिनुपर्ने गरिएको पनि छ। र त्यस्तोमा पनि अब बिचमा कुनै कुराहरू कतै कतै अब भ्रष्टाचारहरू यस्ता यी यहाँभित्रका अब विभिन्न कुराहरू ऐतिहासिक वस्तुहरू यसरी अब हराउने होइन, अनि के हो यो है, अब यसबारेमा हामी त अनभिज्ञ नै छौँ, टाढाबाट आएको भए पनि, तर सुनाइमा वास्तवमा ती नहुनुपर्ने कुराहरू हुन्। यस्तो भ्रष्टाचार त खासै एक नम्बर गर्नै नपर्ने एउटा विधि हो यदि होइन। त्यसैमा पनि यो पशुपतिको यो एरियामा, पशुपति एउटा हिन्दूहरूको एउटा महान एउटा होइन एउटा हुन्छ नि मन्दिरमा, आस्था धर्म विश्वास राखेको ठाउँमा, त्यसैमा पनि भ्रष्टाचार हुन्छ भने त्यसलाई हामी के भन्न सकिन्छ र? यसलाई जरैदेखि निर्मूल, जरैदेखि उखलेर फाल्नुपर्छ भन्ने म एउटा सामान्य धारणा राख्न चाहन्छु, सक्छु। विश्व चिनेको पवित्र ठाउँ हो होइन, हरेक चाहिँ हाम्रो नेपालमा मात्र नभएर पनि बाहिर बाहिरबाट होइन हरेक मान्छेले चाहिँ एउटा यात्रा गर्ने एउटा चाहिँ पर्यटन एरिया पनि हो है। यसमा चाहिँ भ्रष्टाचार गर्नुभन्दा पनि चाहिँ राम्रोसँग अब जसले चाहिँ अब भ्रष्टाचार गर्ने त ठुला नेताहरू नै हुन्, हामी त कहाँ नै पुग्न सक्छौँ, तपाईँ हामी जस्तो मान्छे त अब एउटा बोल्ने सामान्य नर्मल मान्छे हो होइन। अब यसमा चाहिँ नेताजीहरूले चाहिँ सोचिदिनुपर्छ, सोच्नु पनि पर्छ। अहिले चाहिँ कुनै कुनै कुराहरूमा चाहिँ हल्का फुल्का भ्रष्टाचारको विरुद्धमा चाहिँ अलिअलि कुनै कुनै केही भइरहेछ, त्यसरी चाहिँ निर्मम गर्नको लागि चाहिँ एउटा जुन पर्यटनले पर्यटनको है, गृहमन्त्रीले गृहमन्त्रीको, हरेक आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो नियन्त्रण गर्नलाई चाहिँ उहाँले नै एउटा कोसिस चाल्नुपर्छ। अब यो एउटा हाम्रो देशको धार्मिक तथा पर्यटकीय क्षेत्रको हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र हो। यो भित्रमा सानोतिनो मान्छेले यहाँ हुने भ्रष्टाचारहरूलाई चाहिँ पोइन्टेड गर्न सक्दैन, यो माथिल्लो चरणबाट माथिल्लो ओधाबाट उनीहरूलाई चाहिँ एकदम चलायमान हुन्छन्, तिनीहरू परिचालित हुन्छन् र यहाँको नगर महानगरले यसलाई व्यवस्थित गर्नुपर्छ, यहाँको सुरक्षाले चाहिँ ध्यान दिनपर्छ। अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थलसम्म यसको चाहिँ छवि भएको क्षेत्रमा सामान्य कुरामा भ्रष्टाचार हुन थाल्यो भने यहाँ यस्तो ठगी भ्रष्टाचारी लुटपात होइन हरेक कुराको चाहिँ हराउने लुटपात हुने जस्ता कार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसको चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ। त्यस कारणले हामी सबैले यस्ता आवाजहरू उठाउनुपर्छ, हामी सबै यसको लागि चाहिँ खोज अनुसन्धान, यो कसरी भएको छ, किन भएको हो र कसले गर्न सक्छ, यहाँ सुरक्षाकर्मी पनि छ, यहाँ चाहिँ हाम्रा मन्त्रीहरू हरेक पोस्टका मान्छेहरूले यहाँ चाहिँ निगरानी गरिरहेको छ। यस निगरानी हुँदाहुँदै पनि यो हुनको मूल कारण के हो, यसलाई तपाईँ हामी सबै लागेर पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू होइन, यहाँको राजनीतिक कार्यकर्ता साथीहरू सबैले चाहिँ के गर्नुपर्छ भने यसप्रति ध्यान दिन आवश्यक देख्छु मैले सर।